नमो रत्नत्रयाय त्रिकालका सबै बुद्ध बोधिसत्वहरूलाई वन्दना, प्रत्येक बुद्धहरूलाई वन्दना, श्रावक बुद्धहरू अरहन्त हुनुभएका सबैलाई वन्दना, श्रोतापन्न सकिदागामी अनागामी फल लाभ गर्नुभएका श्रावकहरूलाई वन्दना, दस दिशामा रहनुहुने सबै देवी देवताहरूलाई वन्दना, चतुर महाराजहरूलाई वन्दना, गुरुवर प्राध्यापक डाक्टर नरेशमान भज्राचार्यज्यूलाई वन्दना। आजको नेपाल परम्परागत बौद्ध धर्म सङ्घ अन्तर्गत भैरवाको पुष्पकीर्ति बुद्ध विहार सिद्धार्थ बौद्ध समाजद्वारा हरेक शनिबार सञ्चालन भइरहेको बौद्ध प्रार्थना सदश्री ध्यान र धर्मदेशना कार्यक्रम अन्तर्गत आज हामी त्रिशरण गमन र त्यसपछि धर्मदेशना गर्नेछौँ र बाँकी प्रार्थना अनि सदश्री ध्यान आफै बस्नुहुनलाई म अनुरोध गर्न चाहन्छु। आज विशेष कारणवश यो त्रिशरण गमन पञ्चशील ग्रहण र धर्मदेशना मात्र गर्न गइरहेको जानकारी गराउन चाहन्छु। अब हामी त्रिशरण गमन र पञ्चशील ग्रहण गरौँ। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, अहम् इत्थम् नाम यावज्जीवं बुद्धं शरणं गच्छामि, अहम् इत्थम् नाम यावज्जीवं धर्मं शरणं गच्छामि, अहम् इत्थं नाम यावज्जीवं संघं शरणं गच्छामि, अहम् इत्थं नाम यावज्जीवं प्राणातिपाता प्रतिविरमामि, अहम् इत्थं नाम यावज्जीवं अदत्तादानात् प्रतिविरमामि, अहम् इत्थं नाम यावज्जीवं काममिथ्याचारात् प्रतिविरमामि, अहम् इत्थं नाम यावज्जीवं मृषावादात् प्रतिविरमामि, अहम् इत्थं नाम यावज्जीवं सुरामैरेय मध्ये प्रमादस्थानात् प्रतिविरमामि। आदरणीय आजको शनिवारीय बौद्ध साधना बौद्ध प्रार्थना सदश्री ध्यान र धर्मदेशना कार्यक्रमको निमित्त उपस्थित हुनुभएका साधक साथीहरू, आज हामी यो त्रिशरण र पञ्चशील ग्रहण पश्चात धर्मदेशनामा प्रवेश गर्दैछौँ। हामीले केही हप्तादेखि सप्तविधानोत्तर भावना, सप्तविधानोत्तर पूजा, सप्तविधानोत्तर ध्यान, सप्तविधानोत्तर वन्दना
लाई चाहिँ चर्चा परिचर्चा गर्दै आइरहेका छौं। यस मध्येमा हामीले त्यो सातवटा तह अन्तर्गत वन्दनाको कुरा गरिसकेका छौं, पूजनाको कुरा गरिसकेका छौं, पाप देशनाको कुरा गरिसकेका छौं, अनुमोदनाको कुरा गरिसकेका छौं, अध्यसनको कुरा गरिसकेका छौं, बोधिचित्त उत्पादको कुरा गरिसकेका छौं र सात नम्बरमा बोधि परिणामना पुण्य परिणामना भन्ने चाहिँ तह आउँछ र यो पुण्य परिणामना भनेको के हो भन्ने विषयमा आज हामी यहाँ चाहिँ चर्चा गर्न गइरहेका छौँ। सब हामीले सर्वप्रथम पुण्य परिणामना भन्नाले हामीले जति पनि यो छ किसिमको भावना गर्यौँ गर्छौँ, वन्दना गरौँ गर्छौँ, पूजना गर्छौँ, पाप देशना गर्छौँ, अनुमोदना गर्छौँ, अध्यसना गर्छौँ, बोधिचित्त उत्पाद गर्छौँ, यो छ किसिमले जुन हामी मानसिक क्रिया गरेका हुन्छौँ, मानसिक कर्म गरेका हुन्छौँ, मानसिक भावना गरेका हुन्छौँ, त्यसद्वारा जुन कमाइएको पुण्य हो त्यो पुण्यलाई अब के को निमित्त प्रयोग गर्ने त, त्यो पुण्यद्वारा के होस् भनेर हामीले कामना गर्ने त, त्यो कामना गर्ने तह नै पुण्य परिणामना हो। तपाईँ हामीले यहाँ सप्त विधानोत्तर पूजाको रूपमा पढ्दाखेरि रत्नत्रयम् मे शरणम् सर्वं प्रति दिशा मेघम् अनुमोदे जगत पुण्यम् बुद्ध बोधौ दधे मन आबोधौ शरणयामि बुद्ध धर्मागनोत्तमम् बोधिचित्तम् करोमि स सोपरार्थ प्रसीदय उत्पादयामि वर बोधिचित्तम् निमन्त्रयामि अहो सर्वसत्त्वान् इत्थं चरिष्ये वर बोधिचर्याम् बुद्धो भवेयम् जगतो हिताय भन्ने वाक्य आउँछ। इत्थम चरिष्ये वर बोधिचर्याम् यस प्रकारले म बोधिचर्या गर्दै के गर्न सकौँ भन्दाखेरि बुद्धो भवेयम् जगतो हिताय, यो बुद्धो भवेयम् जगतो हिताय भनेर जुन हामी पाठ गर्छौँ त्यो भनेको पुण्य परिणामना हो। हामीले कमाएको पुण्य, हामीले आर्जन गरेको सकारात्मक कर्म जुन छ त्यसद्वारा बुद्धो भवेयम् जगतो हिताय, बुद्धको भव बुद्ध भएर जगतको हित गर्न सकौँ। हेर्नुहोस् यो मूल तत्त्व, यो हाम्रो जीवनको प्रमुख उद्देश्य हो, सारा प्राणीहरूको प्रमुख उद्देश्य हो, के हो भन्दाखेरि बुद्ध हो। यो संसारमा हामी उपलब्धिहरू देख्छौँ, मानिसहरू पद प्राप्त गर्छन्, ज्ञान आर्जन गर्छन्, धन आर्जन गर्छन्, आयु वृद्धि गर्छन्, होइन धेरै चिज यो लौकिक रूपमा प्राप्त गरेका हुन्छन्। लोकोत्तर रूपमा पनि चित्तको तहगत अभ्यास र शुद्धि हुँदै प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय चौथो ध्यान, होइन भित्रबाट चाहिँ विभिन्न किसिमका सिद्धिहरू, विभिन्न किसिमका सफलताहरू प्राप्त हुँदै जान्छन्। लौकिक रूपमा पनि र मानसिक रूपमा पनि सफलताहरू प्राप्त हुँदै हुँदै जान्छन्। हुँदा हुँदा अरहन्त हुन सक्ने अवस्था, प्रत्येक बुद्ध हुन सक्ने अवस्था, विभिन्न देवी देवताहरूको तहमा पुग्न सक्ने अवस्था, त्यो गति प्राप्त गर्न सक्ने क्षमताहरू प्राप्त हुन्छन्। यी सारा उपलब्धिहरू भन्दा पनि माथिको उपलब्धि, सर्वोत्तम उपलब्धि भनेको के हो त भन्दाखेरि सम्यक सम्बुद्ध हुनु। तपाईँ हामी हेर्छौँ कि भगवान बुद्ध, शाक्यमुनि बुद्ध बोधि ज्ञान लाभ गर्नुभयो, बुद्ध हुनुभयो। उहाँले फेरि धर्मदेशना गरिसकेपछि पञ्चवर्गीयहरू पनि अरहन्त हुनुभएको छ, सारिपुत्र, मौगल्यायन भिक्षुहरू, आनन्द भिक्षु, महाकाश्यप भिक्षु आदि अरहन्त हुनुभएको छ।
यो अरहन्त हुनु र सम्यक सम्बुद्ध हुनुमा चाहिँ फरक के छ भन्दाखेरि सम्यक सम्बुद्ध भनेको यो धेरै नै जन्मको पुण्य द्वारा कोही गुरुले नभनेको तर आफै त्यो ज्ञानलाई साक्षात्कार गरी आफू मात्र कल्याण होइन धेरैको कल्याणकरण गर्न सक्ने त्यस्तो क्षमता भएको व्यक्ति भनेको सम्यक सम्बुद्ध हो भने अरहन्त हुनु भनेको गुरुहरूको सङ्गत सामिप्यमा गएर आफ्नो चित्त निरोध गरेर आफू एकजना जो बुद्धत्व प्राप्त हुनु आफ्नो लागि प्राप्त गर्न सक्ने जीवन छँदै अरूको पनि कल्याण गर्छन् धर्मदेशना गर्नुहुन्छ उहाँहरूले पनि तर फेरि फेरि जन्मेर अरूको कल्याणको निमित्त म फेरि फेरि आउँछु भन्ने भाव त्यहाँ हुँदैन भने सम्यक सम्बुद्धको मार्गमा अरहन्त हुन सके तापनि अरहन्तलाई पनि त्याग गरेर म धेरैको कल्याणको निमित्त फेरि फेरि जन्मेर धेरैभन्दा धेरैको कल्याण गर्छु भन्ने भाव लिएर जो अन्तिम जन्ममा उपलब्धि हुने त्यो पद त्यो अवस्था भनेको सम्यक सम्बुद्धत्व हो। यस्तो सम्यक सम्बुद्ध चाहिँ शाक्यमुनि बुद्ध हुनुभएको हो। यसरी सम्यक सम्बुद्ध नै हुन्छु म पनि र त्यो सम्यक सम्बुद्ध भएर गर्ने के त तपाईँको यहाँ हेर्नु भने बुद्धो भवेयम जगतो हिताय म बुद्ध भएर जगतको हित गर्न सक्छु। बुद्धको जुन शिक्षामा के छ भन्दाखेरि जीवन भनेकै पर कल्याणको निमित्त समर्पण हो। जीवन भनेकै अरूको हितको निमित्त अरूको समस्या अरूको दुःख निवार यो चाहिँ निवारण गर्ने समस्या समाधान गरिदिने को जीवनको प्रमुख उद्देश्य बुद्धत्व प्राप्त गर्ने क्रममा पनि अरूलाई हित गर्ने कार्यहरू गर्दै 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 जाने हो र बुद्धत्व प्राप्त भइसकेपछि पनि चुप लाएर बस्ने होइन अरूको कल्याण गर्ने हो अरूलाई हित गर्ने त्यो चिज यहाँ के देखिन्छ भने बुद्धो भवेयम जगतो हिताय यहाँ दुइटै उपलब्धि हुन्छ दुइटै चिज सिद्धि हुन्छ त्यो भनेको के हो भने आफ्नो लागि आफू ज्ञानी भयो पूर्णता प्राप्त भयो सम्यक सम्बुद्धता प्राप्त भयो चित्त निरोध भयो फेरि जन्म नै लिन नपर्ने अवस्थामा पुग्यो आफ्नो लागि पनि सिद्धि भयो भने त्यो अवस्थामा पुगिसकेपछि अरूको कल्याण गर्ने क्षमता पनि आफूमा सँगसँगै आएको हुन्छ र धेरैभन्दा धेरैको कल्याण गर्न सकिन्छ। जसरी हामी हेर्छौँ शाक्यमुनि बुद्ध आजभन्दा चाहिँ 2600 वर्ष अगाडि जन्मिनु भएको हो तर आज पनि उहाँले कल्याण गर्दै हुनुहुन्छ। उहाँ मरि महापरिनिर्वाण भएर गइसक्नु भएको भए तापनि अहिले जब जब हामी यहाँ धर्म देशनाका कुराहरू यहाँ उठ्छन् बुद्धका शिक्षाको कुराहरू चर्चा हुन्छन् तब तब उहाँकै योगदान हो उहाँकै परिश्रम हो उहाँकै मेहनत हो उहाँले त्यो त्याग तपस्या जन्म जन्म गर्नुभएको र जुन शाक्यमुनि बुद्धको रूपमा आउनु हुँदाखेरि धर्मदेशना गर्नुभएका ज्ञानहरूद्वारा नै आज यो धर्मदेशना सम्भव भइरहेको छ। 2600 वर्ष पछाडि पनि भगवान् बुद्धले हाम्रो कल्याण गरिरहनु भएको छ। हामी भन्न पनि भन्छौँ यो जुन बुद्धको शिक्षा आदौ कल्याणम मध्य कल्याणम पर्यवसान कल्याणम यो पहिले पहिले पनि यसले भूतकालमा पनि कल्याण गर्ने नै धर्म हो भविष्यकालमा पनि यो कल्याण गर्ने धर्म हो अनि वर्तमानमा पनि यति नै कालमा कल्याणै कल्याण गर्ने शिक्षा हो भनेर भन्छौँ। वास्तवमै भगवान् बुद्धले जुन आफ्नो जीवनकालमा यो बुद्धत्व प्राप्त गर्ने जीवनभन्दा अगाडि पनि धेरै जीवन उहाँले चाहिँ पर कल्याणको निमित्त समर्पण गरेर बोधिचर्या गर्दै बोधिसत्वको रूपमा उहाँ आउनुभएको थियो अनि बुद्धत्व प्राप्त गरिसकेपछि 45 वर्ष अनवरत रूपमा चाहिँ उहाँले धर्मदेशना गर्नुभयो खाली खुट्टा हिँड्नुभयो मात्र हामी प्राणीहरूको कल्याणको निमित्त तपाईँ आफ्नो लागि भयो त उहाँले 35 वर्षमै ज्ञान प्राप्त गरेर पूर्णता प्राप्त गरिसक्नु भएको थियो चुप लाएर बस्न सक्नुहुन्थ्यो आफ्नो मात्रै कल्याण गर्ने भए तर होइन म पो ज्ञानी भएँ मैले पो बुझेँ बोध गरेँ यो संसारमा म पो आनन्दित भएँ मैले पो त्यो सर्वोच्च पद प्राप्त गरेँ अरू पनि यहाँ संसारमा दुखी छन् अरू प्राणीहरूको निमित्त पनि मैले यो शिक्षा दिनुपर्छ भनेर 45 वर्ष उहाँ जिउनु भएको त हाम्रो लागि हो अरूको लागि हो
यस्तो चाहिँ उहाँको जीवन हामीले पद्धति हेर्यो भने आफू कल्याण र अरूको कल्याण भन्ने कुरा सँगसँगै गइरहेको हुन्छ। र मुख्य महत्त्वपूर्ण के हो कुरा चाहिँ के हो भन्दाखेरि उहाँले बोध गर्नुभएको भनेको आफ्नो कल्याण हुनु भनेको अरूको कल्याण गर्न सकिनु हो भने अरूको कल्याण गर्नु भनेकै आफ्नो कल्याण हुने हो। वास्तवमा आफू र अरू भन्ने छैन, यहाँ दुइटा एउटै हो, अद्वय हो। हेर्दाखेरि म तिमी भन्छौ, म र तिमी नै दुई होइन एक हो भनेर त्यो अवस्थासँग चाहिँ साक्षात्कार गरेको चाहिँ वास्तवमा बुद्धको अवस्थामा त्यो हुने कुरा हो। उहाँले त सबैलाई एकै समान, दुई नै होइन एकै हो, त्यसरी चाहिँ बोध गर्नुभएको छ भने त्यो बोध साक्षात्कार नभएसम्म पनि हामीले बुझ्नुपर्ने बुद्धो भवयम जगतो हिताय। मैले आफ्नो लागि सर्वोच्च उपलब्धि, अनि यो संसारमा हामी चाहिँ उपलब्धि हेर्छौँ होइन, बिजनेसम्यान भएर धेरै कमाउँछ होइन, विभिन्न चाहिँ अब राजनीतिमा लागेर ठुलो ठुलो पद, मन्त्री आदि आदि माथिका पदहरूमा पनि पुग्छन् होइन, पढेर मान्छेहरू इन्जिनियर हुन्छन्, पाइलट हुन्छन्, डक्टर हुन्छन्, विभिन्न किसिमका उपलब्धिहरू गर्छन् क्या। त्यो उपलब्धि गरिसके पनि त्यो पूर्णताको अवस्था होइन। तपाईँहरूले सोध्नुभयो भने एकजना सफल हुनुभएको भनेर भनिएको एकजना चाहिँ तपाईँले इन्जिनियरलाई गएर सोध्नुभयो भने होइन म पनि सन्तुष्ट छैन, एकजना व्यापारीले सोध्नु भयो मलाई पनि धनले अझै पनि सन्तुष्टि छैन, अझै पनि मलाई पुगे छैन, अझै पनि मैले बुझे छैन। एकदमै दार्शनिक भनेकाहरू, किताबका किताब लेखेका व्यक्तिहरू, पिएचडी गरेर डिलिट गरेका व्यक्तिहरूलाई तपाईँ सोध्नुभयो भने अझै पनि मैले बुझे छैन, अझ बुझ्न बाँकी छ भन्ने चिज बाँकी रहन्छ क्या। तर बुद्धत्वको अवस्था भनेको कस्तो भनेको पूर्णताको अवस्था, मैले अब जान्नुपर्ने केही छैन, मैले अब लिनुपर्ने केही छैन, अब मैले दिनुपर्ने पनि केही छैन, पूर्णताको अवस्था। त्यस्तो अवस्था भनेको बुद्धत्व हो। त्यो बुद्धत्वको अवस्थामा मात्रै भन्न सकिन्छ, सम्यक सम्बुद्धत्वको अवस्थामा मात्रै भनिन्छ भन्न सकिन्छ। र सम्यक सम्बुद्ध भइसकेपछि त्योभन्दा माथि अब जाने ठाउँ नै छैन, त्यो अप्पर लिमिट, सबभन्दा माथिको लिमिट हो। त्यो अवस्थामा पुग्नु भनेको बुद्धत्व प्राप्ति हो। त्यसैले तपाईँ हामी सबैले यसरी नै सोध्छौँ होला कि जहाँसम्म जान सक्छौँ त्यहाँसम्म जाने नै मानिसहरूको इच्छा कामना हुन्छ, र त्यो अवस्था भनेको बुद्धत्व हो। सम्यक सम्बुद्ध भइसकेको व्यक्तिलाई त्योभन्दा माथि जाने ठाउँ भनेकै अब छैन, त्यो सर्वोच्च उपलब्धि हो। त्यस्तो सर्वोच्च उपलब्धि प्राप्त गर्ने तिर अग्रसर गर्नुपर्ने हुनुपर्ने चाहिँ हुन्छ। र हामी यो सांसारिक जुन उपलब्धि प्राप्त गर्छौँ त्यो सानो चाहिँ होइन, फेरि होइन, एकजना व्यापारी सफल हुन्छ ठुलो कुरा हो होइन, एकजना इन्जिनियर सफल हुन्छ ठुलो कुरा हो, एकजना व्यक्ति डक्टर हुन्छ ठुलो कुरा हो, त्यो उपलब्धि सानो भन्न खोजेको होइन। तर त्यसपछि पनि अझ केही न केही बाँकी छ होइन, अझ त्यो पछि पनि केही न केही गर्न बाँकी छ, अझै पनि बाँकी छ भन्ने रहन्छ भने त्यो बुद्धत्वको अवस्था भने अब छैन, केही शेष छैन, केही गर्नुपर्ने छैन, भित्र पनि केही शेष बाँकी छैन, त्यो अवस्थामा पुग्नु भयो बुद्धत्व। अब त्यो अवस्थामा पुग्ने क्रममा के गर्नुपर्छ भन्ने कुरा नै यो सप्तभ्रान्तर भावनामा आउँछ कि तहगत अभ्यास। हामीले अरूलाई के सहजता दिन सकिन्छ, अरूलाई कसरी हामी हेल्प गर्न सक्छौँ, समस्यामा परिरहेकाहरूलाई के गर्न सकिन्छ भनेर त्यो कर्म गर्दै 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 जाने, त्यो पुण्य जुन कमाउँदै जाने, अनि त्यो पुण्यलाई चाहिँ केमा समर्पण गर्ने भन्दाखेरि जहिले पनि बुद्धो भवयम जगतो हिताय, यो चाहिँ मूल मन्त्र हो, यो चाहिँ मूल मन्त्र हो। जे गरे पनि परिणामना त्यो प्राप्त पुण्यलाई, अब यहाँ बुझ्नुपर्ने चाहिँ तिन चारवटा कुराहरू छ, त्यसमा प्रवेश गर्न अगाडि मैले अर्को हामी सधैँ यहाँ पाठ गरी आएको समन्त भद्रचर्य प्रणिधान सूत्रमा चाहिँ कहाँनिर पुण्य परिणामना छ त्यो पनि एकचोटि यहाँ जानकारी गराउँछौँ। हामी जब भद्रचर्य पढ्छौँ या अब त के चाहिँ दश दिश लोके भनेर पढ्दाखेरि बाह्रौँ श्लोकमा आउँछ, वन्दन पूजन देशन ताय अनुमोदन देशन याचन ताय येन च शुभमयि संचित किञ्चित्
बोध इनामय मियाहु सर्वम यनसियो वंदन करे पूजन करे पाप देशना करे वंदन पूजन देशन ताय अनुमोदन करे अध्यसन करे याचना पनि करे यसरी छ प्रकारले जुन भर्खर मैले जुन प्रार्थना करे भावना करे यो पाठ गर्दाखेरि प्रार्थना हुन्छ ध्यान भावना गर्दाखेरि त्यो ध्यान हुन्छ प्रार्थना गरेर ध्यान गरेर अथवा पूजाको रूपमा गर्दाखेरि सप्त विधान तर पूजा पनि गर्न सकिन्छ कुनै तहगत रूपमा होस् यो छ किसिमले गरेको जुन भावना छ पूजा छ प्रार्थना छ यसरी गर्दाखेरि चाहिँ मैले जुन पुण्य कमाएको छु यञ्च शुभम मयि संचितु किञ्चित् यसरी मैले शुभ भावनाहरू गरेर शुभ कर्म गरेर पूजा गरेर प्रार्थना गरेर मैले जुन केही पुण्य आर्जन गरेको छु त्यो पुण्यद्वारा बोध इनाम यमि अहो सर्वम बोधि ज्ञान प्राप्त गर्न सकौँ सम्यक सम्बोधित्व लाभ गर्न सकौँ यो पुण्यद्वारा मैले बोधि ज्ञान लाभ गर्न सकौँ र समस्त प्राणीहरूलाई सुख दिन सकौँ समस्या निवारण गर्न सकौँ ज्ञान दिन सकौँ लौकिक र लोकोत्तर सिद्धि लौकिक र लोकोत्तर हितको कार्य गर्न सकौँ भनेर त्यो पुण्यलाई परिनामना गर्ने डेडिकेट गर्ने त्यो डिस्ट्रिब्युट गर्ने जस्तै तपाईँ हामी जो अफिस जान्छौँ होइन एक महिना काम गरिसकेपछि तलब पाउँछौँ अनि तलब लिएर आइसकेपछि के गर्नुहुन्छ आफू मात्र खाने आफू मात्र लाउने आफू मात्र त्यो प्रयोग गर्दैन नि त्यो धनलाई आफ्नो परिवारलाई कति दिने हो होइन समाजमा अनाथालय वृद्धाश्रम होइन मठ मन्दिरहरू छ चैत्य गुम्बाहरू छ होइन भिक्षु भिक्षुनी लामा आनीहरू छ हामीलाई गुरुहरू छन् उहाँहरूको लागि कति छुट्याउने त्यो हामीले चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई डिस्ट्रिब्युट गर्छौँ त्यसलाई डेडिकेट गर्छौँ होइन त्यसलाई चाहिँ हामी कसरी प्रयोग गर्ने भन्ने त्यो एक महिना कमाएको व्यक्तिले उसको अधिकारमा हुन्छ र उसले चाहिँ आफ्नो किसिमले चाहिँ त्यो प्रयोग गर्न पाउँछ त्यसरी नै हामीले पनि यहाँ कमाएको पुण्यलाई के गर्ने भन्ने हाम्रो अधिकारको कुरा हो त्यो कमाएको पुण्यलाई अब केमा प्रयोग गर्ने के होस् भनेर भन्ने भन्दाखेरि यहाँ चाहिँ हामी त्यसलाई बुद्धो भवेम जगतो हिताय बुद्ध भएर जगत हित गर्न सक्छौँ बोधि ज्ञान लाभ गरेर सबैलाई जे जे चाहिन्छ त्यो त्यो दिन सक्ने अवस्थामा पुग्न सकौँ म आफ्नो स्वयं ज्ञानी हुन सकौँ र अरूको कल्याण गर्न सकौँ भनेर पुण्य चाहिँ परिणाम नै गरिन्छ अब तपाईँ हामीले बुझ्नुपर्ने के कुराहरू एउटा चाहिँ यो मानसिक भावना मात्र गरेर पनि पुण्य कमाइन्छ र भन्ने हामीलाई चाहिँ हुनसक्छ अब हामीले धम्मपदको जुन प्रथम गाथा हेऱ्यौँ भने मनो बपुबङ्गमा धम्म मनो सेठा मनोमया मनसचा पदुत्थेन भासति वा करोति वा ततो नम दुःख मनवेति ततो नम बहति पदम भने यस्तो किसिमको एउटा त्यहाँ वाक्य आउँछ मन नै मुख्य हो अग्रगामी हो अगुवा हो त्यसैले जसले राम्रो जसले नराम्रो मनले बोल्छ वा शरीरले कर्म गर्छ उसको पछि पछि दुःख आउँछ यहाँ के भन्नुभयो त मन नै मूल हो त्यसपछि फेरि आउँछ मन नै मूल हो त्यसैले जसले राम्रो मनले बोल्छ या शरीरले कर्म गर्छ उसको पछाडि सुख आउँछ दुःख आउँछ कसरी भन्दाखेरि गाडाको पछाडि पाङ्रा आए जाँ जहाँ जहाँ गाडा पुग्यो त्यहाँ त्यहाँ पाङ्रा पुग्यो जहाँ जहाँ पाङ्रा पुग्यो त्यहाँ त्यहाँ त्यो गाडा गाडी पनि पुग्ने भयो त्यसरी नै नराम्रो कर्म गरेपछि दुःख आउँछ भने सुख कसरी आउँछ भनेर उपमा दिनुभयो जसरी आफू जहाँ जहाँ पुगिन्छ त्यहाँ त्यहाँ छाया आउँछ त्यसरी नै जसले राम्रो कर्म गर्यो उसको पछाडि सुख आउँछ
भनेपछि मूल के रहेछ त मन मनबाट पहिला भावना आएपछि नै मुखबाट शब्द आउँछ र शरीरले पनि कर्म गर्छ त्यसैले सोर्स के हो त मूल सोर्स भनेको मन हो अनि मनबाटै हामीले भावना गरेको पनि त्यसैले पुण्य छ मुख्य नै मन हो कयौं पटक हामीले हेर्छौँ थाहा नपाई नपाई पनि हामीबाट चाहिँ कहिलेकाहीँ कसैलाई अहित भइरहेको हुनसक्छ त्यो पनि राम्रो कुरा त होइन तर थाहा नपाई गरेको चाहिँ अहितलाई चाहिँ त्यो आफ्नो कर्ममा चाहिँ त्यसलाई लिने चाहिँ अलिक सम्भावना हामी चाहिँ कम हुन्छ किन भन्दाखेरि नजानी गरेको नदेखी गरेको होइन हिँड्दा हिँड्दै पनि कतिपटक हाम्रो पाइलाले चाहिँ किरा फट्याङ्ग्राहरूलाई चाहिँ टेकेका हुन्छन् होस् त गर्नुपर्छ तर हामीले देख्दै नदेखेका प्राणीहरू पनि मरिरहेका हुन्छन् त्यो हाम्रो बसमा छैन नि तर जाना जान देख्दा देख्दै माऱ्यो भने चाहिँ त्यो फेरि पाप हुन जान्छ त्यसैले गर्दाखेरि हामीले जाना जान गरिसकेपछि भनेको त्यो मनले शरीरले देख्दा देख्दै तर देख्दै नदेखिकन यदि त्यो भएको छ भनेको मतलब मन त्यहाँ थिएन मनले गरेको होइन यहाँ चाहिँ मैले भन्नु खोजेको कुरा के हो भने मन नै मूल हो त्यो त्यसैले चाहिँ मनले प्रेरणा दिएपछि नै हाम्रो बोली वचन आउँछ र शरीरले कर्म गर्ने हुनाले मनबाट मानसिक रूपमा गरेको पनि कर्म त्यो हो र त्यो मूल पनि हो त्यो कर्मद्वारा हामीले पुण्य र पाप कमाइरहेका हुन्छौँ अब यहाँ चाहिँ जुन हामी मानसिक भावना गर्दाखेरि त वन्दना पूजना पाप देशना अनुमोदना अध्यसना बोधि चित्त उत्पाद मनमनै भावना गर्ने हो प्रार्थना गर्दाखेरि मुखबाट बोल्ने हो र मनबाट पनि भावना गर्न सकिन्छ पूजा गर्दाखेरि त्यहाँ क्रियात्मक हामी केही न केही चढाइरहेको पनि हुन्छौँ होइन जसरी गरेको भए तापनि मन मूल भएको हुनाले त्यसरी गरेको कर्मको पुण्य छ त्यो पुण्य कर्म गरेपछि कर्मको फल आउँछ बुद्धको सिद्धान्त यो हामीले बुझ्नुपर्छ उहाँले देख्नु भएको कर्म कर्म गरेपछि फल आउँछ त्यो मानसिक होस् या वाचिक होस् या शारीरिक कर्म कर्मको फल आउँछ राम्रो कर्मको राम्रै फल आउँछ नराम्रो कर्मको नराम्रो फल आउँछ एकदम सिम्पल मकै रोपेपछि मकै नै फल्छ धान रोपेपछि धानै फल्छ मकै रोपेपछि कहिले धान फल्दैन धान रोपेर मकै फल्दैन त्यसैले शुभ कर्मले शुभ फल हामीले मानसिक रूपमा शुभ भावना गरेपछि त्यसको शुभ फल नै आउँछ वचन पनि हामीले चाहिँ शुभ प्रयोग गरेपछि शुभ नै फल आउँछ शरीरबाट पनि हामीले राम्रो कर्म गरेपछि राम्रै फल आउँछ अर्को पनि एउटा कुरा बुझ्न के जरुरी छ भन्दाखेरि धान रोप्दाखेरि एउटा धानबाट कहिले पनि एउटै मात्र धान फल्दैन त्यसमा धेरैवटा धान फल्छ त्यसको मतलब हामीले राम्रो कर्म गर्यो भने धेरैवटा राम्रो हुने आधारहरू बनिसकेका हुन्छन् त्यस्तै नराम्रो कर्म गर्यो भने एउटा नराम्रो कर्म गरेपछि धेरैवटा नराम्रो हुने अवस्था हामीले सृजना गरिसकेका हुन्छौँ यसरी मल्टिप्लाई भएर आउँछ अब यो कर्म चाहिँ मल्टिप्लाई भएर आउने एउटा चाहिँ स्वाभाविक धर्म भयो भने अर्को महत्त्वपूर्ण कुरा हामीले जुन चाहिँ जति पनि कर्महरू गर्छौँ त्यो कर्ममा फल इच्छा हामी गरेर गर्नु र आफूलाई यस्तो होस् मलाई लाभ सत्कार प्राप्त होस् नभनिकन भन्नुमा फेरि फरक पर्छ हामीलाई यस्तो होस् उस्तो होस् भनेर लाभको इच्छा नगरिकन गर्नु भनेको त्यो झन् एक नम्बरको हुन्छ हामीले गर्ने पुण्यको कर्म जस्तै कोही खाना नपाउने मान्छेलाई दान दियो दान दिइसकेपछि मैले दान दिएको बापत मलाई धेरै खाना प्राप्त हुने आधार होस् भनेर मनले कामना गर्ने होइन दान गर्ने चिज गर्नुहोस् गरेको बापत पुण्य त आइहाल्छ तर त्यो पुण्य अटोमेटिकली आउँछ तर मलाई चाहिँ यो दानले कारणले मलाई धेरै धन सम्पत्ति प्राप्त होस् भनेर इच्छा गर्न थाल्यो भने त्यो फेरि
त्यो पुण्यको फल इच्छा गरेको अनुसार हुने आधार त बन्छ, तर त्योभन्दा उच्च के छ भन्दाखेरि मैले दान गरेको पुण्यद्वारा जगत हित गर्न बुद्ध बन्न सकौँ। हरेक पटक जति पनि हामी राम्रो कर्म गर्छौँ एउटै मात्र उद्देश्य, एउटै मात्र चाहिँ उद्देश्य के हो भन्दाखेरि जगत हित गर्न बुद्ध बन्न सकौँ। पुण्य परिणामना चाहिँ हरेक क्रिया हरेक कर्म गर्दाखेरि यो एउटा उद्देश्य चाहिँ राख्न ठिक छ। त्यो उद्देश्य भनेको फेरि सर्व उद्देश्य प्राप्त हुने हो। त्यो उद्देश्य भनेको के हो भने मैले जतिसुकै राम्रो कामहरू गरिरहेको छु, जतिसुकै मैले चाहिँ भावनाहरू गर्छु, ध्यान गर्छु, दान गर्छु, यो सारा चिजद्वारा म बुद्ध बन्न सकौँ भन्ने एउटा त्यो मूल मन्त्र मूल भावना चाहिँ आफूमा रहनु जरुरी छ। त्यसरी परिणामना गरेको चाहिँ फेरि त्यो आश गरेकोमा जाँदैन, किनभने बुद्ध त प्राप्त गर्न सकौँ, म बुद्ध हुन सकौँ, फेरि के को लागि भने जगत हितको लागि भन्ने कुरा त्यहाँ आउँछ। यसरी हामीले कमाएको पुण्य हरेक दिन के को लागि डेडिकेट गर्ने भन्दाखेरि म अझ ज्ञानी, अझ जानकार, अझ प्रज्ञावान, अझ चाहिँ म सिद्ध व्यक्ति भएर निक्लिन सक्छु, त्यो मेरो लागि होइन, फेरि सबैको कल्याणको निमित्त, मेरो र अरू भन्ने नै छैन, मेरो लागि पनि उपलब्धि हो र सबैको लागि पनि उपलब्धि हो। यसरी एउटै मात्र परिणामना केमा भन्दाखेरि बोधिमा, त्यसैले यसलाई परिणामनालाई बोधि परिणामना पनि भनिन्छ, यो डेडिकेट गर्ने। अब तपाईँ हामीले चाहिँ यहाँ के कुरा बुझ्यौँ भन्दाखेरि मानसिक रूपमा गरेको पनि पुण्य हुन्छ र त्यो पुण्यलाई चाहिँ हामी डेडिकेट गर्न सक्छौँ। यसको केही उदाहरणहरू तपाईँहरूलाई दिन्छु कि भगवान् बुद्धको पालोमा पनि अङ्गुलीमाला नामको चाहिँ एकजना व्यक्ति जसले 979 व्यक्तिहरूलाई चाहिँ मार्नुभएको थियो र पछि भगवान् बुद्धको सङ्कटमा आएपछि उहाँ पिछु हुनुभयो। पिछु भइसक्नु भएपछि एक दिन चाहिँ एकजना महिला यो प्रसव पीडामा हुनुहुन्थ्यो अनि उहाँले चाहिँ त्यो पीडा देखेर आएर भगवान् बुद्धलाई आएर यो जानकारी दिनुभयो। भगवान् त्यहाँ बाटोमा आउँदाखेरि एकजना चाहिँ महिला बच्चा जन्माउनु गाह्रो भएर एकदम पीडामा छटपटाइरहेको देखेँ, के गरौँ भन्दाखेरि भगवान् बुद्धले तिमी गएर त्यो महिलाको चाहिँ अगाडि गएर मैले भिक्षु भइसकेपछि जाना जान प्राणी हिंसा गरेको छैन, त्यस पुण्यको अभिभावले आरामसँग बच्चा जन्मियोस्, तिम्रो पीडा ठिक होस् बहिनी भनेर भन्न जाऊ भनेर पढाइनु भयो र उहाँले त्यसरी नै भन्नुभयो। भनिसकेपछि महिलालाई बिना पीडा बच्चा चाहिँ आरामसँग जन्मिन्छ र आजकल पनि त्यसलाई चाहिँ एउटा अङ्गुलीमाला यो परित्राण सूत्रको रूपमा प्रयोग भइरहेको हामी पाउँछौँ। भनेको मतलब के हो भने पुण्य कमाएको कसले? अङ्गुलीमालाले। अङ्गुलीमालाले पुण्य कमाएको भने के को पुण्य? हिंसा नगरेको पुण्यले, आफूले हिंसा नगरेको पुण्य। उहाँले 979 त भिक्षु हुनुभन्दा अगाडि मार्नु भएको थियो, भिक्षु भइसकेपछि जाना जान मैले हिंसा गरेको छैन, त्यो हिंसा नगरेको पुण्यले यो महिलाको बच्चा आरामसँग जन्मियोस्, पुण्य कमायो एकजनाले, अर्कोलाई त्यसरी ट्रान्सफर गर्न मिल्छ, अरूको लागि कामना गर्न मिल्छ भन्ने सिद्धान्तलाई मैले तपाईँहरूलाई यहाँ प्रस्ताउन खोजेको। अर्को एउटा चाहिँ तपाईँहरूलाई म उदाहरण दिन्छु, भगवान् बुद्धको पालोमा बिम्बिसार भन्ने राजा हुनुहुन्थ्यो, उहाँको राज्यमा एकजना चाहिँ सेनापति उहाँ चाहिँ बितिसक्नु भएको रहेछ। अनि अब घटना के हो भने भगवान् बुद्धलाई चाहिँ भोजन दान दिनको लागि बोलाउनु भयो अनि त्यो भोजन दान ग्रहण गर्न भगवान् बुद्ध सहित भिक्षुहरू त्यहाँ उपस्थित हुनुभयो। जब भोजन दान गर्न पस्किरहेको थियो त्यो बेला एउटा ठुलो आवाज आयो, डाङराङ डुरुङ आवाज आयो, ए के आवाज आएको भगवान् भनेर बिम्बिसार राजाले भगवान् बुद्धलाई सोध्नुभयो। भगवान् बुद्ध त सर्वज्ञ, उहाँलाई जे सोधे पनि उहाँले भन्न सक्ने। अनि भगवान् बुद्धले भन्नुभयो यो राज्यमा पहिला जो सेनापति थियो तिम्रोमा काम गर्ने, जीवन छँदाखेरि भ्रष्टाचारी एकदम करप्सन गरेको मान्छे, मरेर जाँदाखेरि प्रेतलोकमा उत्पन्न भएछ। हेर्नुहोस् तपाईँ हामीले बुझ्नुपर्ने एउटा कुरा, हामीले चाहिँ सम्पत्ति जोड्यौँ भने छोराछोरीले अंश त जान्छ, तर हामीले पाप कमाएको अंश छोराछोरीले जाने होइन, आफैले चाहिँ अर्को जीवनमा गएर भए पनि भोग्नुपर्छ। यही जीवनमा पनि नमरुन्जेल कहिले त्यो भोग गर्नुपर्ने ठेगान हुँदैन। भ्रष्टाचार गर्नेहरू एकदम होस गर्नुपर्छ, त्यो यही जीवनमा पनि प्रेतसरी जिउने हो, अर्को लाइफमा पनि प्रेत लोकमा उत्पन्न हुन्छ यस्तो भ्रष्टाचारीहरू। त्यो खराब कर्म गरेपछि खराब त्यसको चाहिँ असर चाहिँ आउँछ आउँछ यो जीवनमा र आउने जीवनमा पनि।
अब त्यो सेनापति गएर चाहिँ प्रेत लोकमा उत्पन्न भइरहेको रहेछ। त्यसपछि त्यो सेनापतिले यहाँ भोजन दान गरेको चाहिँ थाहा पाएर उसले पनि खाना पाउनको लागि आवाज निकालेको भन्नुभएको छ। बिम्बिसार राजाले भन्नुभयो, भगवान् त्यसो भए म एक भाग चाहिँ त्यो सेनापतिको लागि चढाइदिन्छु नि, यहाँ राखिदिन्छु नि भनेपछि भगवान् बुद्धले तिमीले यहाँ राखेर खुवाएर उसले खान सक्दैन, त्यो प्रेतले खान सक्दैन। कसरी खान सक्छ र भगवान् भन्दाखेरि बिम्बिसार राजा, यो तपाईँले जति भोजन दान यहाँ म सहित बिचोलाई दान गर्नुभएको छ त्यो पुण्यको कारणले त्यो सेनापति प्रेत लोकबाट चाहिँ उसको चाहिँ मुक्ति पाओस्, त्यो पुण्यद्वारा उसले खान पाउने आधारहरू बनोस् भनेर पुण्य चाहिँ छोडिदियो, पुण्य अनुमोदन पुण्य परिणामना गर भनेर भन्नुभयो। र त्यस्तै उहाँले चाहिँ मैले यहाँ चाहिँ बुद्ध सहित पिछुहरूलाई जुन दान दिएछु त्यो दानको कारणले त्यो सेनापति त्यहाँबाट मुक्त भएर प्रेत लोकबाट मुक्त भएर खान पाउने आधार होस् भनेर उहाँले कामना गर्नुभयो। र त्यसपछि उहाँ प्रेत लोकबाट उद्धार हुनुभयो, बुद्धकालीन घटना हो। र यसबाट हामी के बुझौँ भने बिम्बिसार राजाले भोजन यहाँ दान दिइरहेछ त्यो पुण्य चाहिँ त्यो प्रेतको लागि परिणामना गरिरहेछ, विस गरिरहेछ। त्यसैले हामीले पनि बुझ्नुपर्ने हाम्रा कसैको बाजे कसैको बजै कसैका आफन्तहरू कसैको श्रीमान श्रीमती छोराछोरी पनि यो संसारमा नरहेको अवस्थामा हुनेहरूलाई पनि हामीले यसरी कामना गर्न सक्छौँ। जुनसुकै ठाउँमा होस् मैले यहाँ गरेको पुण्यद्वारा मेरो बाजे अहिले जहाँ हुनुहुन्छ उहाँले खान पाओस्, उहाँको चाहिँ राम्रो साथीहरू होस्, राम्रो परिवेश होस्, त्यहाँ केही समस्या नहोस्, विस गर्न सकिन्छ क्या। त्यही कारणले हो क्या आजकल पनि हामी मृत्यु भएर गइसकेका व्यक्तिहरूको नाममा पनि हामी मठ मन्दिरमा गएर गुम्बा चैत्यमा गएर भिक्षुहरूलाई वज्राचार्य गुरुहरूलाई दान दिन जान्छौँ, सिरा दिन जान्छौँ, श्राद्ध गर्छौँ। यी सारा चिज के हो भने बाहिरी रूपमा हेर्दाखेरि त यहाँ पुरोहितलाई पो दिइरहेछ भिक्षुलाई पो दिइरहेछ भनेर हामी सोध्छौँ, तर त्यो दिएको बापत जो पुरोहितले जो भिक्षुले यहाँ के गर्नुभएको हुन्छ भन्दाखेरि यहाँ मैले खान पाएँ यो जसको नाममा दिएको हो त्यो उसले खान पाओस् भनेर कामना गरिदिन्छ, र त्यो कामना गरे बापत त्यहाँ चाहिँ विस फुलफिल हुन्छ, त्यो विसले त्यहाँ चाहिँ काम गर्छ, त्यो हो सिद्धान्त। त्यसैले एउटा चाहिँ यो महत्त्वपूर्ण के हो भन्दाखेरि हामीले गरेको चाहिँ पुण्य अरूको नाम निमित्त हामीले ट्रान्सफर गर्न मिल्छ, डेडिकेट गर्न मिल्छ, डिस्ट्रिब्युट गर्न मिल्छ। यो पुण्यलाई विस विस धेरै मिनिङ छ कि, हामी ह्याप्पी बर्थडे भन्छौँ होइन, एकदम विस आयु बढोस् भनेर अपरमित पाठ गर्छौँ, एकदम त्यो विस गरेको फल हुन्छ। जति शुद्ध चित्त भएर जति डिपली जति पटक त्यो चाहिँ हामी भन्छौँ गर्छौँ त्यति नै त्यो फलदायी हुन्छ, त्यसको इफेक्ट हुन्छ हेर्नुहोस्। त्यसरी विसलाई चाहिँ हामी चान्चन रूपमा नलिउँ, विस गर्न सकिन्छ, विसको इफेक्ट छ। जन्मदिनमा सगुन लिने, आशीर्वाद लिने, माला लाउने, टिका लाउने, विस विस हो। त्यसलाई अब संस्कारगत रूपमा चाहिँ कसैले कसरी गरे कसैले कसरी गरे त्यो आफ्नो तरिका हो, तर विस गर्न सकिन्छ। एकले अर्कोलाई भावना शुद्ध भाव दिएर उसलाई शुद्ध बनाउन सकिन्छ, इनर्जी ट्रान्समिसन गर्न सकिन्छ, भावनालाई चाहिँ हामी ट्रान्समिट गर्न सक्छौँ, सकारात्मक भाव हामीले चाहिँ यो गर्नै पर्छ। त्यसैले आज हामीले जुन कुरा गऱ्यौँ पुण्य हामीले कमाएको जुन वन्दना पूजना पाप देशना अनुमोदना अध्यसना बोधिचित्त उत्पाद छ प्रकारले मानसिक भावना गरेको पुण्यद्वारा जगत हित गर्न म बुद्ध बन्न सकौँ, यो चाहिँ सद्धर्म चिन्तामणि मोक्ष रत्नावलङ्कार भन्ने चाहिँ एकजना गम्पोपा गुरुको जुन एउटा पुस्तक छ त्यो पुस्तकमा उहाँले चाहिँ यति राम्रोसँग चाहिँ यसलाई प्रस्तुत गर्नुभएको छ कि यो बोधिसत्व पिटकमा उल्लेख गरेको छ। उहाँले भन्नुभएको छ, हे सारिपुत्र, एक बुद्धिमान निपुण बोधिसत्वले सानो दानलाई पनि विपुलतामा विशालतामा परिणत गर्न सक्छ। उनले ज्ञानको बलले त्यसलाई बढाउँछन्, प्रज्ञाको बलले विपुल पार्छन्, विशाल पार्छन्, र परिणामले अपरिमित असीम पार्छन्। ज्ञानको बलले के हो, ज्ञानको बलले भनेको के हो भनेदेखि त्रिमण्डल। अब कसैले मानौ दान दिइरहेछ एउटा पुण्यको काम, दान दिने मान्छे
दान लिने मान्छे र दान दिने वस्तु त्यो सधैं रहने के पनि हैन दिने मान्छे पनि यहाँबाट जाने नै हो लिने मान्छे पनि यहाँबाट जाने हो दिने वस्तु पनि नष्ट भएर जाने हो यो सबै शून्य स्वभावको हो भनेर बुझेर दान दिनु भनेको ज्ञान सहित दान दिनु भनेको यसरी दान दिएको कारणले त्यो वृद्धि हुन्छ त्यो दान जति दान दियो नि त्यो दानको चाहिँ जति दान गर्यो त्यो भन्दा बड़ी आउने वृद्धि हुन्छ भने प्रज्ञा को बलले विपुल अथवा विशाल पार्छन् भनेको चाहिँ जे दान गरे पनि यो बुद्धत्व प्राप्त गर्नको लागि प्रतिस्थापन गर्नको लागि हो भनेर बुझेर गरेको भनेको प्रज्ञा को बलले र त्यो दानमा आसक्ति नराखिकन फलको आशा नराखिकन लाभको आशा नराखिकन दान गर्नाले त्यो दानको त्यो पुण्य विशाल हुन जान्छ विपुल हुन जान्छ यो प्रज्ञाको कारणले अनि परिणामनको बलले असीम अपरिमित बनाइदिन्छ भनेको मतलब जब चाहिँ हामी पुण्यलाई सबै सत्वहरू हितको लागि अनुत्तर बोधिमा परिणामना गर्छौँ त्यो अपरिमित हुन जान्छ मैले यो दान गरेको कारणले मैले चाहिँ बोधि ज्ञान प्राप्त गर्न सकौँ भनेर यसरी भन्यो भने त्यो किनभने बोधि ज्ञान प्राप्त गरेपछि आफ्नो र परको कल्याणको त्यो सर्वोच्च उपलब्धिको लागि धेरैको कल्याणको कामना गरियो त्यसले गर्दा अपरिमित असीमित मल्टिप्लाई गरिदिन्छ र बोधिसत्वले कहिले पनि फल आओस् भनेर चाहिँ दान दिँदैन बरु त्यसलाई जहिले पनि अनुत्तर सम्यक सम्बोधि प्राप्त गरोस् गर्न सकौँ भनेर परिणामना गर्दछन् यो परिणामनाको कारणले पुण्य बल अभिवृद्धि मात्र हुने होइन कि त्यो अक्षय अविनाशी हुन जान्छ जसरी एक थोपा पानी समुद्रमा खसाल्यो भने यो कल्प यो रहेसम्म त्यो पानी त्यही समुद्रमा रहन्छ त्यसरी नै हामीले गरेको जुन चाहिँ दान र त्यसको परिणामनाको कारणले जबसम्म बोधि ज्ञान लाभ गर्दैन तबसम्म त्यो चाहिँ रहिरहन्छ भनेर उहाँले चाहिँ उल्लेख गर्नुभएको छ यहाँ त्यसैले तपाईँ हामीले अब जुन सप्त विधान्तको कुरा मैले गरिरहेको थिएँ आज सकाउन चाहिँ गइरहेको छु वन्दना पूजना पाप देशना अनुमोदन अध्यसना बोधिचित्त उत्पाद र पुण्य परिणामना चाहिँ यो छवटाको पनि मूल हो यो सबभन्दा माथिको स्टेप हो त्यो स्टेप भनेको के हो बुद्धो भवेयम जगतो हिताय म सम्यक सम्बुद्ध हुन सकौँ र जगतको हित गर्न सकौँ जबसम्म बोधि ज्ञान प्राप्त गरी बुद्ध हुँदिन तबसम्म अरूको कल्याण परहितमा लागिरहन सकौँ र बोधि ज्ञान प्राप्त भइसकेपछि अरूको कल्याण गर्न सकौँ अरू र म दुइटैको कल्याण गर्न सकौँ म ज्ञानी हुँ म सफल हुँ र अरूको सफलतामा पनि म साथ दिन सकौँ बी गुड डु गुड फर सेल्फ एन्ड अदर्स पर्फेक्सन यो भन्दा ठुलो उपलब्धि संसारमा के हुन सक्छ यस्तो उपलब्धिको कुरा यो सप्त विधान्तर भावनामा आउँछ र त्यो सप्त विधान्तर भावनाको सबभन्दा अन्तिम स्थित जुन पुण्य परिणामनालाई आज मैले तपाईँहरूको चाहिँ अगाडि प्रस्तुत गरेँ र यसको कारणले तपाईँहरूमा पनि एउटा चाहिँ जे पनि हामी पुण्यको कार्य गर्छौँ त्यो पुण्यद्वारा आफू सर्वोच्च उपलब्धि बुद्धत्व प्राप्त गर्न सकौँ र धेरैभन्दा धेरैको कल्याणको निमित्त नै मैले चाहिँ यो फेरि बुद्धत्व प्राप्त गर्ने भनेको अरूको कल्याणको लागि हो र अरूको कल्याण गर्दै जानु भनेको पनि बुद्धत्व प्राप्तिको लागि हो आफू र अरू सबैले बोधि ज्ञान लाभ गर्नलाई प्रेरणा प्राप्त गर्न सकोस् र त्यसैमा सतत हाम्रो चाहिँ स्मरण सतत हाम्रो स्मरण ए म त बुद्धत्व प्राप्तिमा अगाडि गइरहेको छु ए म त अरूको हितमा अगाडि गइरहेको छु भनेपछि खराब कर्म केही गर्न सक्दैन हामीले खराब भावना मनमा लिनै सक्दैन भनेपछि खराब शब्द हामीले प्रयोग गर्न सक्दैन आफ्नो शुद्ध आफ्नो कर्म शुद्धि आफ्नो भावना शुद्धि हुँदै गएपछि त हामी दिन दिनानु हाम्रो चाहिँ के हुन्छ त शुद्धिकरण हुँदै हुँदै हामी माथि जाँदै हामी फोहोरमा उब्जिएको कमलसरी हामी त्यो एउटा चाहिँ मणि कमलमाथि चाहिँ आएको ज्वाला जुन प्रकाश मणिसरी चाहिँ जीवन आनन्दित भएर अरूको लागि पनि कल्याण गर्दै हामी जिउन सक्छौँ अगाडि बढ्न सक्छौँ त्यसैले तपाईँ हामी यो पुण्य जति पनि कमाउँछौँ त्यसलाई परिणामना गर्ने सिकौँ
व्यवहारमा पनि आफूले कमाएको आफू मात्र नखाऊ भने जस्तै धर्म भावना या जुनसुकै कार्य गरेर आएको पुण्यलाई आफूमा मात्र होइन अरूको लागि पनि अरू भनेको पनि धेरैको लागि अझ सबैको लागि होस् भनेर काम गरेर अगाडि बढ्न सक्यौँ भने पुण्य परिणामलाई बुझ्यौँ। बुद्धो भवेयम् जगतो हिताय बोध इ नाम यमि अहो सर्व हामीले पाठ गरेको यो वाक्यको अर्थ तपाईँहरूलाई चाहिँ मैले राखेँ र हाम्रो जीवनमा पनि हाम्रो प्रमुख उद्देश्य भनेको सम्यक सम्बुद्धत्व हो र त्यो प्राप्त गरेपछि हामी जगत संसारको कल्याण गर्ने क्षमतामा पुग्छौँ। आफू पनि आनन्दित अरूलाई पनि आनन्द दिने, आफू पनि ज्ञानी अरूलाई पनि ज्ञान दिने, आफू पनि सफल अरूलाई पनि सफल यस्तो मार्गमा हिँड्ने बुद्धको शिक्षा यो व्यवहारिक ज्ञान हो। यसलाई व्यवहारमा हामी उतार्न सकौँ भन्ने कुरा राख्दै आजको धर्म देशना यही सघाउँछु। सर्व प्रकार जगतो हिताय।